हेलो एभ्रीबडी, आज नि म होइन तपाईँलाई बडी प्याराग्राफ वानको बारेमा भन्न गइरहेको छु, होइन बडी प्याराग्राफ वान छ नि त्यसको बारेमा भन्न गइरहेको छु। मैले तपाईँलाई योभन्दा अगाडि पनि इन्ट्रोडक्सन कसरी लेख्ने हो भनेर भनिसकेँ। इन्ट्रोडक्सन पछि के आउँछ बडी प्याराग्राफको बारेमा मैले भन्दै थिएँ, बडी प्याराग्राफ वान कसरी लेख्ने, बडी प्याराग्राफ टू, होइन। अनि आज चाहिँ नि त्यही बडी प्याराग्राफ वानभित्र चाहिँ के कस्तो सेन्टेन्समा कुन लिने के कसो गर्ने त्यो चाहिँ म भन्छु है। योभन्दा यो स्टार्ट गर्नुभन्दा अगाडि मैले पहिला योभन्दा पहिला के भनेको थिएँ त्यो हल्का रिभ्यू गरिदिन्छु है। जस्तै हेर्न सक्नुहुन्छ तपाईँले होइन यहाँतिर के अरे अर्को कल यो के अरे यो हेर्न सक्नु है। यो यसै स्ट्रक्चरमा मैले होइन इन्ट्रोडक्सन तपाईँले भनिसकेँ है, यो प्याराफ्रेज कसरी गर्ने हो, अनि प्याराग्राफ वान र टू अफ बडी पार्ट ब्रिफली मेन्सन कसरी गर्ने हो, अनि त्यसलाई ओपिनियनमा कसरी लेख्ने हो भनेर होइन। अनि आज चाहिँ नि म तपाईँलाई होइन यो बडी प्याराग्राफ वानको बारेमा भन्छु है, अनि बडी प्याराग्राफ टू र कन्क्लुजन चाहिँ नि आउँदो होइन पछि पछि बिस्तारी बनाउँदै गर्छु। म चाहिँ नि बडी प्याराग्राफ वान चाहिँ नि कसरी लेख्ने है, स्पेसली बडी प्याराग्राफ वान चाहिँ नि आज चाहिँ नि बडी प्याराग्राफ वान कसरी लेख्ने है, सपोर्ट गर्ने के यसमा तपाईँको ओपिनियन छ नि त्यसलाई सपोर्ट गर्ने है। सपोर्टमा के भनेको थिएँ मैले अब होइन तपाईँको जुन यो छ नि इन्ट्रोडक्सनको, यो मैले इन्ट्रोडक्सनमा भनेको थिएँ तपाईँलाई, इन्ट्रोडक्सनमा ओपिनियन वान छ नि, यो ओपिनियन वान छ नि, ओपिनियन वानको जुन सपोर्ट गर्नुहुन्छ नि तपाईँले त्यो चाहिँ नि कसरी गर्ने हो भनेर तपाईँलाई भन्छु है। अब कस्तो ओपिनियन वान होइन, ओपिनियन वानलाई कसरी सपोर्ट गर्ने भनेर म तपाईँलाई भनिदिन्छु है राम्रोसँग होइन। अब ध्यानपूर्वक सुनिदिनु होला। अब ओपिनियन वानको चाहिँ नि अब जुन छ नि बडी प्याराग्राफ वानमा होइन, बडी प्याराग्राफ प्याराग्राफ यो प्यारा सरी यो प्याराग्राफ होइन जेस प्याराग्राफ लेख्दैछु यो बडी प्याराग्राफ होइन प्याराग्राफ जुन यो बडी प्याराग्राफ वान छ नि, बडी प्याराग्राफ वानमा चाहिँ नि तपाईँले के लेख्ने भनेर ओपिनियन वान छ नि जुन तपाईँको इन्ट्रोडक्सनमा ओपिनियन वान सपोर्ट गर्नुभएको थियो नि आप तपाईँले आफ्नो ओपिनियनलाई त्यसलाई चाहिँ नि होइन बडी प्याराग्राफ वानमा जेस राम्रोसँग लेख्ने के सपोर्ट गर्ने के। अनि कसरी सपोर्ट गर्ने, एक्जाम्पल पहिला त्यसलाई रिस्टेट गर्नु पऱ्यो, एक्जाम्पल दिनु पऱ्यो होइन, अलि एक्जाम्पल भन्दा नि अब होइन रिजन दिनु पऱ्यो अनि कन्क्लुजन निकाल्नु पऱ्यो के। अनि बडी प्याराग्राफ टूमा नि सेम गर्ने तर आर्ग्युमेन्ट गर्ने के त्यसको अगेन्स्ट जाने, बडी प्याराग्राफ वानमा चाहिँ नि त्यसको फेभरमा जाने, अनि जुन ओपिनियन टू दिएको थियो नि तपाईँले त्यसमा चाहिँ आर्ग्युमेन्ट गर्ने। अहिले चाहिँ नि म तपाईँलाई यो के अरे यो उसको बारेमा यो ओपिनियनको बारेमा मात्रै भन्न गइरहेको छु है, जुन यो छ नि ओपिनियन ओपिनियनको बारेमा मात्रै भन्न गइरहेको छु। अनि ध्यानपूर्वक सुनिदिनु होला। अब जस्तै हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो ओपिनियनलाई सपोर्ट गर्नुभएको थियो नि के अरे, जस्तै यहाँतिर While I believe that these such sites are mainly beneficial to the individual, होइन यसकै आधारमा म यहाँ ओ बडी प्याराग्राफ यो चाहिँ सपोर्ट गऱ्यो भने त नि सपोर्ट चाहिँ के बडी प्याराग्राफ वानमा लेख्ने के, अनि यसकै आधारमा बडी प्याराग्राफ होइन यसलाई सपोर्ट गरेर कुराहरू लेख्ने के बडी प्याराग्राफ वानमा, अनि म चाहिँ नि अब बडी प्याराग्राफमा जान्छु। हेर्न सक्नुहुन्छ बडी प्याराग्राफ वान भने चाहिँ यहाँतिर वान होइन सपोर्ट योर ओपिनियन के, तपाईँको जुन ओपिनियन छ नि त्यसलाई सपोर्ट गर्ने के। अनि फर्स्ट सेन्टेन्समा के लेख्ने कसो लेख्ने मैले त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ बडी प्याराग्राफ वानमा, मैले तपाईँलाई यो भिडियो हालिदिइसकेछु हेर्न, सेन्टेन्स वानमा के लेख्ने, सेन्टेन्स टूमा थ्रीमा फोरमा के लेख्ने भनेर भन्दैछु है। म आज यो यसैले नै एक्सप्लेन गर्न गइरहेको छु है। यहाँ भनेछ नि रिस्टेट ओपिनियन वान के, आफ्नो तपाईँले जुन इन्ट्रोडक्सनमा मैले अघि देखाएको थिएँ नि ओपिनियन वान त्यसलाई चाहिँ सपोर्ट गर्ने यसमा, अनि फर्स्ट सेन्टेन्समा चाहिँ के गर्ने रिस्टेट ओपिनियन वान। रिस्टेट ओपिनियन वान भनेको के हो भने त्यसले चाहिँ नि रिस्टेट गर्ने के, फेरि अब त्यो सेन्टेन्सलाई फेरि हामीले फेरि दोहोऱ्याउने के, फेरि कता दोहोऱ्याउने बडी प्याराग्राफमा, किनभने फर्स्ट सेन्टेन्समा त देखाउनु पऱ्यो नि त नि यसको बारेमा भन्न गइरहेको छ भनेर के,
तर के लिने भने चाहिँ तपाईँले होइन प्याराफ्रेज गरे जस्तै यहाँतिर पनि होइन डिफ्रेन्ट वर्ड्स अनि डिटो सेम टु सेम नछा डिटो सेम टु सेम वर्डहरू होइन नसार्नुहोस् होइन इन्ट्रोडक्सनबाट जस्ट डिफ्रेन्ट वर्ड्स अनि डिफ्रेन्ट त्यो लिनुहोस् के अनि डिफ्रेन्ट वर्ड्स अनि डिफ्रेन्ट सेन्टेन्स स्ट्रक्चरहरू लिनुहोस् अनि जस्ट सिनोनियम वर्ड्सहरू युज गर्नुहोस् होइन तर मिनिङ चाहिँ नि सेम दिनु पऱ्यो है जस्तै होइन यसमा चाहिँ नि रिस्टेट के तपाईँले हेर्न सक्नुहुन्छ यसमा वाइल आई बिलिभ होइन बिलिभ द्याट सच साइट्स आर मेन्ली बेनिफिसियल टु द इन्डिभिजुअल होइन अब यो लाइनलाई चाहिँ नि तपाईँले होइन रिस्टेट गर्नु पऱ्यो क्या होइन किनभने मैले भनेको थिएँ नि त नि ओपिनियन वनलाई त्यो एम्फोसाइज गर्ने भनेर प्याराग्राफ वनमा अनि यसलाई सपोर्ट गर्नुहोस् तर सेम टु सेम डिटो यही नसार्नुहोस् डिफ्रेन्ट वर्ड्सहरू युज गर्नुहोस् अहिले अब यसलाई चाहिँ कसरी लिएछ भने विथ द रिगार्ड्स पछि कमाले चाहिँ तपाईँले जेस लिङ्किङ वर्ड्सहरू कनेक्टरहरू युज गर्न सक्नुहुन्छ त्यसको बारेमा म पनि भन्छु है पछि होइन यहाँतिर होइन त्यो गर्ने अनि त्यो पछि यहाँतिर के कमा दिएछ होइन द इम्प्याक्ट द्याट अनलाइन होइन अनलाइन सोसियल मिडिया ह्याड अन इच इन्डिभिजुअल पर्सन ह्याज क्लियर एडभान्टेज यहाँ के भनेको छ भने त्यहाँ हामीले जस्तै त्यहाँतिर अब जुन छ नि उसमा जुन हामीले जुन जस इन्ट्रोडक्सनमा ओपिनियन वन यसरी लेख्ने हो भनेर सपोर्ट गरेर भनेको थियो नि त्यो त्यसलाई के अब होइन त्यसको मतलब यहाँतिर के रिस्टेट गरेँ भने त नि त्यहाँतिर के भनेको थियो भन्दा होइन जस्तै अब म तपाईँलाई ब्याग त के लगौँ जस त्यो भन्नाले त्यहाँतिर चाहिँ नि सपोर्ट गरेको थिएँ कि अब कसरी भन्दाखेरि एउटा राम्रो हो मिडिया होइन मिडिया रे सरी सोसियल मिडिया चाहिँ नि एउटा राम्रो कुरा हो सोसाइटीको लागि कम्युनिटी इन्डिभिजुअलको लागि त्यस्तै जस्तै भनेको थियो नि त नि यहाँतिर पनि त्यही कुरा रिस्टेट गरेछ कि होइन त्यसैले नै रिस्टेट गरेछ अनि होइन अनि त्यो पछि के छ भने सेकेन्ड सेन्टेन्समा चाहिँ तपाईँले आफ्नो रिजन दिनुहोस् के सेकेन्ड सेन्टेन्स फर्स्ट सेन्टेन्समा चाहिँ नि रिस्टेट गर्ने सेकेन्ड सेन्टेन्समा चाहिँ नि रिजन दिने क्या किन चाहिँ अब होइन सोसियल मिडिया राम्रो छ होइन जस्तै इनफ्याक्ट युज गरेछ है इनफ्याक्ट पछि कमा हालेछ यो चाहिँ नि म लिङ्किङ वर्ड्सहरू युज गरेछ है लिङ्किङ वर्ड्सहरू युज गर्नुपर्छ किनभने चाहिँ तपाईँलाई देखाउँछ कि जब तपाईँले आफ्नो होइन यसै लेख्नुहुन्छ नि तब जति लिङ्किङ वर्ड्सहरू राम्रोसँग कुन ठाउँमा युज गर्ने यताउता होइन राम्रोसँग युज गर्यो भने उनीहरूलाई नि थाहा हुन्छ कि यो केटाले जस्ट यो भन्न गइरहेको छ अब होइन जस बुझ्छन् कि उनीहरूले होइन यो केटा मतलब बुझ्छन् कि उनीहरूले होइन केटा भन्नाले पनि होइन सबै प्राय होइन एभ्री वान पिपल फ्रम इनफ्याक्ट द पिपल फ्रम होइन डिफ्रेन्ट कन्ट्रिज होइन ब्रट टुगेदर होइन थ्रु होइन सच साइट सच एज फेसबुक होइन वेयर एज बिफोर द डेभलपमेन्ट अफ टेक्नोलोजी होइन सच ए सरी के अरे टेक्नोलोजी एन्ड सोसल नेटवर्किङ साइट होइन पिपल रेयरली ह्याड दि चान्स टु मिट or communicate with anyone outside of their immediate circle or community भनेछ नि अब के भनेछ भने चाहिँ यहाँतिर होइन अब रिजन दिएछ कि किन सोसियल मिडिया चाहिँ नि होइन एउटा बेनिफिट छ सोसाइटी इन्डिभिजुअलको लागि किनभने चाहिँ यहाँतिर भनेछ नि त नि अब होइन अब जस एकदम अब जुन छ नि यो सोसियल मिडिया टेक्नोलोजी नेटवर्कहरू भन्दा जस सोसल नेटवर्किङहरूभन्दा अगाडि चाहिँ नि जस कस्तो थियो भने चाहिँ होइन अब एकदम अप्ठ्यारो थियो कि होइन जस्तै अब कसरी अप्ठ्यारो भनेर म भन्छु जस त्यो पछि चाहिँ नि अब जब सोसल नेटवर्किङ आइसक्यो नि त्यो पछि चाहिँ नि लाइफ अलि इजी भयो कि कुन वेमा इजी भन्नाले अब होइन जस्तै अब कम्युनिकेट गर्नमा इजी होइन अनि जस्तै होल वर्ल्डलाई कि अब सोसल नेटवर्किङले कस्तो भने चाहिँ एउटा सानो दुनियाँ बनाइदिएको छ कि अल्दो यो चाहिँ एकदम ठुलो दुनियाँ छ होइन एक्चुअलमा चाहिँ नि तर कस्तो भने सोसियल नेटवर्किङले मान्छेहरूलाई एकदम नजिक बनाइदिएछ कि एकदम सानो क्या टाढाको मान्छेलाई नि एकदम सानो दुनियाँलाई नै सानो बनाइदिएको छ क्या
अब त्यस्तो चाहिँ गरेको छ कि होइन, अब त्यो सोसल नेटवर्किङ नहुनुभन्दा अगाडि होइन, सोसल के अरे जुन चाहिँ नि यो सोसल मिडियाहरूभन्दा अगाडि चाहिँ नि जस लाइफ चाहिँ नि एकदम अलि होइन अलि अप्ठ्यारो हुन्थ्यो, किनभने चाहिँ त्यतिखेर अब होइन अब आफूले अब होइन आफ्नो फ्यामिलीलाई इन्फर्मेसनहरू यता उता दिनु पऱ्यो भने पनि चिठी लेखेर पठाउने यताउता होइन, चिठी पुग्न नि कति दिन लाग्ने होइन, अब दिन महिना नै लाग्ने होइन, त्यस्तो हुन्थ्यो कि। अहिले चाहिँ नि 1 सेकेन्डमै होइन इन्फर्मेसन पुग्छ कि, जस्ट वन क्लिक अवे छ कि, एउटा क्लिक गऱ्यो कि होइन गयो कि होइन। जस्तै तपाईँले फर इक्जाम्पल तपाईँको सानोको साथीहरू पनि अब सोचेको नि थिइनँ कि तपाईँले पछि गएर भेट्नुहुन्छ भनेर, जस सोसल नेटवर्किङले गर्दा जस अहिले तपाईँले धेरैजना साथीहरूले नि भेट्यो होला होइन, आफ्नो मतलब चाइल्डहुडको साथीहरूलाई, त्यस्तो हुन्छ क्या, त्यस्तो पावरफुल छ क्या नेटवर्क होइन सोसल मिडिया होइन। अब अर्को सेन्टेन्स 3मा चाहिँ नि के छ भने एक्जाम्पल के तपाईँले होइन, किन अब सोसल मिडिया अब किन त्यो सोसाइटीको लागि, अब जस्तै मैले त्यसलाई रिस्ट्रेट गऱ्यो नि जुन इन्ट्रोडक्सनको जुन तपाईँको ओपिनियन सपोर्ट छ नि त्यसलाई जस रिस्ट्रेट गऱ्यो, रिस्ट्रेट गरेको के रिस्ट्रेट गऱ्यो होइन, त्यसलाई सपोर्ट गरेछ क्या यहाँतिर होइन, कसरी सपोर्ट भनेपछि होइन एक्जाम्पल दिएर होइन, अनि जस त्यो रिजन दिएर होइन, रिजन मात्रै भनिसके, पहिला यस्तो थियो अब सोसल नेटवर्किङ भन्दा लाइफ अगाडि चाहिँ नि होइन, जस टेक्नोलोजीभन्दा अगाडि चाहिँ लाइफ एकदम अप्ठ्यारो थियो, कुन वेमा भन्दा अब होइन अब जस अब आफ्नो फ्यामिलीहरूसँग कुरा गर्ने साथीभाइहरूसँग कुरा गर्नु भने जस एकदम अप्ठ्यारो थियो कि, तर सोसल नेटवर्किङले एकदम इजी बनाइदिएछ क्या होइन, त्यो किन इजी बनाइदिएछ अब कसरी इजी बनाइदिएछ होइन, अब यताउता होइन यहाँतिर चाहिँ एक्जाम्पल दिन गइरहेको छ होइन, फोर एक्जाम्पल लेखेछ अनि कमा होइन, अब देखाउँ एक्जाम्पल हामीले अब होइन फर एक्जाम्पल लेख्ने अनि कमा दिने क्या, यस्तै थुप्रै वर्ड्सहरू युज गर्न पनि सक्छ फर एक्जाम्पलको साटा, म तपाईँलाई भनिदिन्छु है त्यो लिङ्किङ वर्ड्सहरू, जस्तै सोसल के भनेछ भने देखाउन गएर एक्जाम्पल दिन गइरहेको छ भनेर अब होइन फर एक्जाम्पल लेखेछ क्या यहाँतिर होइन, सोसल मिडिया लाइक फेसबुक होइन बिओके है यो बिओओके बुक होइन, सोसल मिडिया लाइक फेसबुक ट्विटर इन्स्टाग्राम होइन एक्सेट्रा होइन, यहाँतिर एकछिन है एक्सेट्रा होइन, मैले इटिसी नलेखेर एक्सेट्रा लेखेको छु है, सक्दो फुल फर्म लेख्ने, सर्ट फर्ममा नलेख्नुहोस्, त्यही नै राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ होइन, क्रिएट एन एक्सिलेन्ट अपर्च्युनिटी फर यु टु कनेक्ट विथ द पिपल बाई सेयरिङ स्ट्याटस अपडेट फोटो भिडियोज होइन एन्ड लिङ्क्स कन्टेन्ट होइन, अब कसरी अब एक्जाम्पल अब फर एक्जाम्पल कसरी तपाईँले कसरी दिन सक्नुहुन्छ भनेपछि, अब जस्तै तपाईँले जस्तै फेसबुक ट्विटर इन्स्टाग्रामको एक्जाम्पल एक्सेट्रा होइन, यिनीहरू एउटा सोसल मिडियाको फर्म हुन्छ नि, एउटा अब यिनीहरूले के दिएछ भने एउटा प्लेटफर्म दिएछ क्या मान्छेहरूलाई, कस्तोमा भने आफ्नो जस कुराहरू सेयर गर्ने यताउता गर्ने होइन, कसरी भन्नाले फोटो सेयर गरेर भिडियो सेयर गरेर होइन कन्टेन्टहरू लिङ्क्स कन्टेन्टहरू सेयर गरेर होइन एउटा अपर्च्युनिटी अब होइन एउटा वे एउटा मिडियम दिएछ क्या मान्छेहरूलाई होइन कनेक्ट हुने क्या होइन। अनि लास्टमा चाहिँ नि सेन्टेन्स 4मा चाहिँ नि कन्क्लुड गरिदिने है ओपिनियन है, यहाँतिर मैले ओपिआई ओपिनियन है कन्क्लुड ओपिनियन गरिदिने क्या, अब फर दिस रिजन्स होइन यहाँतिर मैले लिङ्किङ वर्ड्स युज गरेको छु होइन, सोसल मिडिया हेज पोजिटिभ इम्प्याक्ट टुवर्ड्स सोसाइटी है, सोसिआइटिवाई सोसाइटी है, तपाईँले बुझ्नुभयो होला नि, अब कन्क्लुड गरेँ क्या, कन्क्लुड भनेकोले अब लास्टमा निष्कर्ष भन्छ होला सायद नेपालीमा के क्या हो, जस कन्क्लुड गरेँ कि एन्डमा यस्तो हो भनेर चाहिँ नि जस भनिदिएको छ क्या यहाँतिर होइन, एन्डमा चाहिँ नि यस्तो हो भनेर जस एउटा वे निकालिदिएको छ क्या, अब सबै कुरा कन्क्लुड गर्दैछ क्या, अब रिजन दिनुभएको छ कि होइन, तपाईँले एक्जाम्पल दिनुभएको छ कि रिस्टेट गरेको कुराहरूलाई के लास्टमा चाहिँ नि उनीहरू जे सबै कुरालाई मिलाएर के कन्क्लुड निस्क्यो होइन, के मतलब रिजल्ट के निस्क्यो होइन सोसल मिडिया, अब त्यो सबैले अब के रिजल्ट निस्क्यो भन्दा एउटा सोसल मिडिया एउटा होइन पोजिटिभ हो टु कसको लागि सोसाइटीको लागि होइन, त्यही हो। अनि जस्तै होइन
तपाईँले बुझ्नुभयो होला नि यो सबै. म चाहिँ नि अब अर्को अर्को उसमा चाहिँ नि के बडी प्याराग्राफ टूको बारेमा भन्छु कि नत्र अब डिपेन्ड गर्छ है अब के को बारेमा भन्छु. तर तर सरर होइन म अलिअलि गरेर पढ भनिदिइरहेको छु तपाईँहरूलाई होइन, कन्फ्युज नहोस् तपाईँहरूलाई सजिलो होस् भनेर. अनि यो पछि चाहिँ म बडी प्याराग्राफ टू को बारेमा भन्छु. यो चाहिँ नि होइन यो चाहिँ नि मैले के को बारेमा भनेछु जस बडी प्याराग्राफ वान है, बडी होइन बडी प्याराग्राफ वानको बारेमा है. ल थ्याङ्क यू एभ्री वान.